Namaste, I'm Paul Rai, Filipino person, and I'm a member of the Sunday. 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 I'm a कालिम्पोङ चाहिँ किन गएको भन्दाखेरि साथी भनौँ है हाम्रो गाउँको मेरो साथी बिनिता अनि उसको बहिनीलाई लगेर कालिम्पोङ छोड्न जाँदैछौँ र त्यही कालिम्पोङ गएको बेलामा सानो भिडियो बनाउँछु भनेर मैले गरिरहेको छु अनि हेर्दै गर्नुहोस् म कालिम्पोङको केही नजाराहरू हुन सकेमा हाल्छु अनि बिनिताहरू पछि बसिरहेको छ म तपाईँलाई अहिले गाडीमा अप्ठ्यारो हुन्छ भनेर देखाएको छुइनँ अहिले बिचमा तपाईँलाई भेटाउने चाहिँ अहिले हामी पेसोक आइसकिसक्यौँ सुदीप भाइ बिनिता सेन्ता नानी औ भाइ के हेरेको भिडियो हेर्नु बिजी हो नगर्नु न भाइ के खाने हो ल गयो ल बिन्ता ल ल पछि भेटौँ न ल ल त अहिले झन्डै 12:30 भयो अनि यहाँबाट निस्किसक्यौँ हामी खालि यहाँनिर मान्छे छोडेको थियो हाम्रो होइन अनि अब काम पनि भयो अब फर्किहालेको केही अलमल लिने केही पनि काम छैन अनि आज जे होस् घाम चाहिँ दामी भइरहेछ मजा आउँदैछ सुदीप भाइलाई चाहिँ कस्तो हुँदैछ भोलि मलाई एकदम गरम भइरहेको छ गर्मीमा होइन म चाहिँ यहाँनिर जङ्गलको बिचमै यहाँनिर अहिले गाडी रोकिरहेको छ हामी अहिले कालिम्पोङबाट फर्किँदैछ होइन तपाईँले हेर्नुभएको भएको छ अनि अहिले चाहिँ अलिकति शीतल खानको निम्ति हामी बसिरहेछ सुदीप भाइले यता के भन्छ यो लभ पोइन्टमा बसौँ कि बसौँ भन्यो होइन बिचराको इच्छा र अनि त्यही पुरा गर्नको निम्ति लभ पोइन्ट भन्दै रहेछ मलाई त थाहा पनि छैन यो मतलब टिस्टा र रङ्गीतको जुन चाहिँ दोभान देख्छ होइन त्यहाँनिर आइरहेको छ अनि यहाँनिर चाहिँ अब अलिकति चिया चाहिँ खाएर जानु पर्ला दिन चाहिँ दामी भएर चाहन्छु क्या मजा आइरहेको छ गाडी चाहिँ यहाँ माथि पार्क गरिरहेको छ होइन अनि र सुदीप भाइको इच्छा रहर पुरा गर्नको निम्ति होइन हामी लभ पोइन्टमा आइरहेको छौँ अब दुईजना केडाकेडा र के गर्नु कोही छैन होइन ठिकै छ केही पनि रहे पनि हेरिदिउँ के कसो रहेछ
खासैमा चाहिँ यो जग्गा लभ मिट भ्यू पोइन्ट रहेछ होइन यहाँबाट चाहिँ अब ओह्रालो हेर्नुपर्छ कस्तो छ जस्ट यताबाटको यो रङ्गीत होइन हामी अस्ति टिचर्स डे है टिचर्स डेको एक दुई दिन बादमा यहीँ त्रिवेणीमा हामीले पिकनिक खाएको मान्छे रहेछ अहिले अलिअलि सुभाइ आएको थियो यहाँनिर कोसँग आएको हाँसेको दादाहरूसँग आएको दादाहरूसँग आएको सिधा छ नि त भाइ त्यस्तो छ होइन त्यही हो अहिले हामी एकैछिनको लागि सानो ब्रेक गरिरहेछ अनि गाडीलाई पनि रेस्ट अनि दुईजनालाई पनि हल्का रेस्ट त्यही भएर अलिकति कफी इन्जोय गर्दैछ होइन अनि यहाँबाट अब सिधै घर लाग्ने हो अनि अब बिचमा माथि गएर अब खाना चाहिँ खानु पऱ्यो होला है भात खाने चाहिँ खाना खाएर चाहिँ सिधै घर जाने हो हाम्रो आजको सानो टुरै त्यो विशेष गरी मैले यता कालिम्पोङको जुन चाहिँ मेन बजार छ होइन त्यो राम्रोसँग देखाउनु पाइनँ किनभने अब आफू ड्राइभ गर्नु अथवा के भन्नु त्यो कालिम्पोङको जग्गै त सानो छ नि त त्यो भएर कालिम्पोङलाई मैले राम्रोसँगले क्याप्चर गर्न सकिनँ त्यसको लागि क्षमा चाहन्छु अब त्यही हो बाटोको भ्यूहरू अलिअलि सानो कालिम्पोङ गएको बेलामा सानो भिडियो मात्र मैले हालिदिएको लौ त अब हामी यहाँबाट सानो ब्रेक थियो होइन अनि त्यो कफी सफी खाएर हामी निस्केको अनि मलाई चाहिँ मार्के लागेर मेरो नाक अलिकति नाकी भएर छ कान पनि अलिक ड्याम्डुम भइरहेछ अनि अब हामी सिधै लन्च गर्ने लन्च गर्दा भेट्नेछौँ है ल भाइ सुरु गरौँ अब खाना होइन सुगुरको मासुसँग हाम्रो खाना आइपुगिसक्यो हामी अहिले फिलहाल पेसुकमा छौँ जुन चाहिँ हाम्रो लन्चको टाइम 2:21 होइन अब चाहिँ हामी खाना खाएर निस्क्यौँ हुन्छ हामी अहिले है यता डिजनबारी रोड आइपुग्यो होइन अनि यता चेकपोस्टबाट गएर हाल्छ रहेछ अनि अहिलेसम्म मैले ड्राइभिङ गरेँ अनि अब चाहिँ रेस्ट गरेर जाने यहाँ अनि मेरो यहाँ ड्राइभर भाइ यहाँ हायर गरेको आजको लागि क्या ड्राइभर अनि अहिले चाहिँ सुरुबाले चलाउँदैछ होइन अनि यहाँ चाहिँ पानी आउँदो रहेछ क्या छिमछिमछिम अघिसम्म तल चाहिँ जुन चाहिँ वेदर थियो एकदम दामी थियो अनि बिचबिचको तपाईँलाई भिडियो मैले हाल्न सकिनँ है मेरो सानो भिडियो है हेर्दै गर्नुहोस् सायद अब अन्तमा नेट पनि बेला भइसक्यो है अनि अब म घर गएर चाहिँ यसलाई हल्ला गर्छु हेर्नुहोस् प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब है पहिलाको भ्लगमा त्यो त भिडियो हेर्नेहरू एकदमै ज्ञानीहरू हुनुहुन्छ त्यो त मैले भन्नै पर्दा आफै गर्दै हाल्नुहुन्छ है हुन्छ मेरो भिडियोलाई म यहाँ अन्त गर्दैछु होइन कालिम्पोङको जग्गाहरू अथवा बजारहरू हामीले राम्रोसँग देखाउन पाएन किनभने त्यहाँनिर हामीले रोक्ने त्यहाँनिर पार्किङ पाएन होइन अनि अर्को के हो भन्दाखेरि चाहिँ मार्की लागिरहेको थियो होइन अहिले पनि लागिरहेको छ अनि मार्की लाग्दाखेरि त्यो जिउ पनि अलिक बिसन्चो खालको भइरहेको थियो कि अनि त्यो भएर चाहिँ हामी कालिम्पोङ बजार हामी डुल्नु पाएन अनि हामीले सेफली बिन्ता सिन्ता अनि उसको नानीलाई हामीले त्यहाँनिर छोड्यौँ होइन अनि हामी घर झन्डै 4:30 छेउछाउमा घर चाहिँ आएको थियौँ अनि आरामले आइपुगे भयो अनि मेरो भिडियोलाई अब यहाँ अन्त गर्दैछु होइन अनि अब कहिले कहाँ के कसो हुन्छ त्यति बेला फेरि पनि म भिडियोमा आउनेछु है त्यति बेलासम्मको लागि तपाईँ सबैजनालाई बाई बाई